अथ सुदेवपुत्रजीवनाख्यो अष्टादशोऽध्यायः। नारद उवाच दृढधन्वमहीपं तं किमुवाच ततः परं वाल्मीकिर्भगवान् साक्षात् तद्वदस्व तपोनिधे श्रीनारायण उवाच दृढधन्वा स राजर्षि श्रुत्वा प्राक्तनमात्मनः सविस्मयं समाप्रेक्षत् वाल्मीकिं मुनिसत्तमं दृढधनु उवाच ब्रह्मस्तव वचो रम्यं सुधाकल्पं नवं नवं पीत्वा च तृप्तोऽस्मि भूयो वद ततः परम्। वाल्मीकिर्वाच एवं विलपतस्तस्य विप्रस्य जगदीपते अकालजलदोऽभ्यागत् गर्जयं च दिशो दश बभौ वायुखरस्पर्श कम्पयन्निव पर्वतान् बृहल्लसन् महाविद्युत् स्वनेन पूरयन् दिशः यावन्मासं ववर्षैवं मही पूर्णजलाभवत् नासौ विज्ञातवान् किञ्चित् पुत्रशोकाग्नितापितः न पपौ बुभुजे नैव पुत्र इति ब्रुवन् एवं विलपतस्तस्य मासो यो विगतस्तदा श्रीकृष्णबल्लभो माससुववत् पुरुषोत्तमः जानतोऽपि तस्यासीत् पुरुषोत्तमसेवनं तेनात्यन्तः सन् प्रादुरासीद्धरि स्वयं नवीनजलदश्यामो वनमाला विभूषितः प्रादुर्भूते जगन्नाथे विलीना घनराजयः ततो ततः सविप्रोषौ श्रीकृष्णं पुरुषोत्तमं सहसाङ्कगतं पुत्रदेहं भुवि निधाय च सपत्नीको नमश्चक्रे दण्डवक् श्रीहरिं मुदा बद्धाञ्जलिपुटो भूत्वा संस्थितः श्रीहरिपुर श्रीकृष्ण एव शरणं ममास्त्विति व्यचिन्तयत् भगवान् अपि तुष्टः पुरुषोत्तमसेवनात् अवोचन् मधुरां वाणीं बृहद्पीयूषवर्षिणीं श्रीहरिरुवाच भवो सुदेव धन्योऽसि भाग्यवान् साम्प्रतं भवान् त्वद्भाग्यं वडितुं को वा समर्थो भुवनत्रये शृणुवत्स प्रवक्ष्यहं यत्ते भावे तपोधन द्वादशाब्दसहस्रायुपुत्रस्ते भविता द्विज अतः परं न सन्देहः तव पुत्रोद्भवं सुखं मयाहं ते सुतो दत्त प्रसन्नेन द्विजोत्तम तव पुत्रसखं दृष्ट्वा देवगन्धर्वमानवा स्पृहास्ते भविष्यन्ति प्रसादान् मे द्विजोत्तम अत्र ते कथयिष्यामि इतिहासं पुरातनं मार्कण्डेयेन मुनिना पुरा प्रोक्तं रघुं नृपं पुरा मुनीश्वर कस्य धनुर्नाम महामना पशन् पुत्रादि निर्दग्धान् लोकान् दीनमना अभूत् अमरं पुत्रमोन्वीक्षं तपस्तेभि सुदारुढं सहस्राब्दे गते काले देवस्तम अब्रुवन् सुनिं मुनिं वरं वरे भद्रं त्वं यस्ते मनसि वाञ्छितं प्रसन्नास्मो वयं सर्वे तीव्रेण तपसा तव श्रीनारायण उवाच इति देववच श्रोता श्रोतृप्तो मृतसन्निवं बभ्रे तपोधन पुत्रम् अमरं बुद्धिशालिनं तमुचुर्निर्जरा सर्वे नैवं भूतो ते भूतले पुनराह मुनिर्देवान् निमित्तायुर्भवतु इति सुरा प्रोचनिमित्तं किं वद सोऽप्यवदन् मुनि अहसौ महान् गिरिर्यावतावदायुर्विधीयतम् एवमस्तु सम्पाद्य सेन्द्रादेवादिवं ययो धनु शर्मासुतं लेभे कालेनाल्पेन तादृशं सपुत्रो बवृदे तस्य तारापतिरिवाम्बरे प्राप्ते तु षोडशे वर्षे पुत्रं प्राह मुनीश्वर हे वस मुनयः सर्वे नावज्ञेया कदाचन शिक्षितोऽपि तथा पुत्रा सुवेगा न करोन्मनि निमित्तायुर्बलोन्मतो ब्राह्मणान् अवमन्यते कदाचित् महिषो नाम मुनि परमकोपन पूजयामास विदुनाशाला ग्राम शिलां शुभां तदानीं समागत्य प्रमादाय त्वरान्वित शिक्षेवनि चाञ्चल्यात् कूपे पूर्णजले हसन् तदा क्रोध समाविष्ट कालरुद्रव्यापर ससापदं स्वपुत्र मध्यैव म्रियतामयं नमृतं पुत्रमालक्ष्य दध्यौ मनसे कारणं निमित्तायुरयुं देवै कृतोस्ते धनुषा सुता इति विचिन्तापरिणासु निःश्वास प्रकटीकृतं महिषा कोटिशो जातास्तैर्गिरि सकलीकृत तदानीं मृतिमापन्नौ मुनिपुत्रोर्ते दुर्मदः धनु शर्मादि दुःखेन विललाप मुहुर्मुहुः विलप्य बोधा विप्रोगृह्य पुत्रकलेवरं प्रविवेश चितावनौ पुत्र दुःखादि पीडितः एवं हठाप्त पुत्राय न सुखं यान्ति कुत्रचित् वैनतेन युद्धतस्तनयूयं तपोधन तेन त्वं पुत्रवान् लोके प्रेहणीयो भविष्यसि पुरुषोत्तमात्म्यात् प्रसन्नेन मया नघ सुचिरं स्थापितोऽयं हि तनय सुखदोस्थिते करस्तमतुलं भुक्ता स पुत्रेण सर्वदा ततः ब्राह्मणो लोकं गत्वा तत्र महत् सुखं दिव्याब्द वर्षसहस्रं भुक्ता गन्ताशिभूतले ततो राजा चक्रवर्ती भविष्यसि द्विजतम दृढधन्वेति विख्यात समित्र बलवाहन संवत्सराणमयुतं राजं भोक्ष्यसि पार्थिवम् अव्याहत बल ऐश्वर्यमाखण्डलपदाधिकं गौतमीयं तवाङ्गार्ध हरिणी महिषी तदा पतिसे भारता नित्यं नाम्ना च गुणसुन्दरी चत्वारस्ते सुधाभाव्या राजनीति विशारदा कनैका च महाभागा सुशीला सुवरानना भुक्ता भोगान् महाभागा सुरासुरा दुर्लभान् कृतार्थं पुनरापीठे ज्ञान विमोहितः अति दुस्तर संसार विषयाकृष्ट मानसः यदा विस्मरसे विष्णुं संसाराडमतार्कम् अयं ते मुनयो तनयो विप्रसुखो भूत्वा तदा वने वटवृक्षं समाश्रित्य त्वामेवं बुधयिष्यति वैराग्योत्पादकं पद्यं पठन्नेव मुहुर्मुहुः श्रुत्वा वाक्यं सुखप्रोक्तं दुर्मनागृहं यस्य अथ चिन्तार्णविमग्नं त्यक्त्वा विषयदं सुखं वाल्मीकिस्तं समागत्य बोधयिष्यति भूषुरा तद्वाक्ये छिन्न सन्देहः त्यक्त्वा लिङ्गं हरिपदं गमिष्यसि सौत्निक पुनरावृत्तिवर्जितं वदत्येवं महाविष्णौ समुत्थस्थौ द्विजात्मजः दम्पतितौ सुतं दृष्ट्वा महानन्द बभूवतु सुरा सर्वेऽपि सन्तुष्टा बभ्रेषु कुसुमाकरान् नाम सुखदेवोऽपि श्रीहरिं पितरौ जतौ गरुडोऽप्यति समृष्टस्तं दृष्ट्वा ससुतं द्विजं ब्राह्मणसखितो नाम श्रीहरिं तदा पद्माञ्जलिपुरो विप्रप्रोवाच जगदीश्वरं सरासर सृष्टि हेतुं पालनस्य च गार्गं हृदय संशयं सेतुं हर्ष गदगदया गिरा चत्वारि अब्धसहस्रमेव मनीषं तप्तं तपो दुष्करं तत्रागत्य वचस्त्वया निगदितं यन्मां हरिकर्कशं हे वत्साद्य विलोकितं तव सुतो नैवास्ति हे तद्वाक्यं व्यतिलङ्घ्य मे मृतसुतोत्थाने च हेतुं वद इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममास माहात्म्ये श्रीनारायण नारद संवादे सुदेवपुत्रजीवनं नामाष्टादशोऽध्यायः। श्री
हरे नमः। श्री कृष्ण गोविंद हरे मुरारे राधे सदामोदर दीननाथ। श्री कृष्ण गोविंद हरे मुरारे राधे सदामोदर दीननाथ। मां पाहि संसार समुद्र मग्न नमो नमस्ते ऋषिकेशुराय। मां पाहि संसार समुद्र मग्न नमो नमस्ते ऋषिकेशुराय। नमो नमस्ते ऋषिकेशुराय। नमो नमस्ते ऋषिकेशुराय। भक्तवत्सल भगवान को, पुराण पुरुषोत्तम भगवान को, उमा महेश्वर भगवान को, पुराण पुरुषोत्तम भगवान को, पुरुषोत्तम मास महात्म्य को, एकादशी महिमा को। जय जय श्री राधे श्याम। मेरो हरि महरि को अरु को महैन, हरि बिना जगतमा अरु केही छैन। जे गर्दछन् प्रभु गरुन्छ लीला, उनैको चल्दैन जोड प्रभु बिना अरुका कुनैको। समादरणीय भक्त सज्जन वृन्द, वृहन् नारदीय पुराण अन्तर्गत पुरुषोत्तम मास महात्म्य कथा श्रवणार्थ फेरि उपस्थित भइसकेका छौँ र आज 18औं अध्यायमा के कति कथाहरू विस्तार गरिन्छ त भन्दा, जुन सुदेव आफ्नो पुत्रको प्राणान्त भइसकेपछि चिन्तित हुनुभएको थियो, पुत्र शोकमा वियोगमा विरहमा रुँदै रुँदै भगवानको उपासना गर्नुभयो, विभिन्न जुन स्तुतिहरू गर्नुभयो र यो 18औं अध्यायमा अब भगवानद्वारा भगवानको कृपा भएपछि त्यो मरेको पुत्र पनि आज सुदेवले प्राप्त गरे भन्ने कथा प्रसङ्गहरू यहाँ वर्णन गर्नुहुन्छ। देवर्षि नारद प्रश्न गर्नुहुन्छ कि हे भगवान, हे नारायण, अब जुन वाल्मीकि ऋषिले दृढधनुवा राजालाई बताउनुभएका भगवानका दिव्य चरित्रहरू म सुन्न चाहन्छु, त्यो बताउनुहोस् भनेर प्रश्न गर्नुभयो। भगवान नारायण वर्णन गर्नुहुन्छ। दृढधनुवाले पूर्व जन्मको सारा वृत्तान्त वाल्मीकि मुनिलाई सोध्नु भएको थियो र वाल्मीकिले पनि दृढधनुवा राजालाई ती कथाहरू पूर्व जन्मका चरित्रहरू वर्णन गरिरहनु भएको छ र त्यही कथा भगवान नारायणले पनि वर्णन गर्न लाग्नुभयो। र वाल्मीकि भन्नुहुन्छ कि हे जगतिपति, हे राजन, यस्ता प्रकारले ती ब्राह्मण सुदेव विभिन्न प्रकारले भनौँ आफ्नो पुत्र वियोग मारे आलाप विलाप गर्दै समयमा गड्याङ गुडुङ गरिरहन्थ्यो। वर्षा जुन बेला बखत मेघ आउँथ्यो, चारैतिर कालो निलो भएर ढाक्दथ्यो र पर्वतै हल्लाउँछ जस्तो भयङ्कर आँधी बिहारीहरू चल्दथ्यो, भयङ्कर आँधीहरू आउँथ्यो। फेरि मिलिक मिलिक चम्किने चम्किला जुन बिजुलीका आवाजहरूले सारा दिशाहरू ढाक्दथ्यो। फेरि 1 महिनाभरि त्यसरी बर्खा बर्खै भयो भनौँ, पानी आएको आई भयो, पृथ्वी जलमय भयो र तैपनि पुत्र शोकमा, पुत्रको शोकरूपी आगोले डढेका। त्यत्रो बादलको मेघको गर्जाई बिजुलीको चम्काई वर्षाको पानी दिन रात पानी परिरहेको छ, तर उनलाई केही पनि ज्ञान छैन, केही पनि ज्ञात छैन, केही थाहा पाएनन् उनले र पुत्र वियोगमा रोइरहेका छन्। हे पुत्र भन्दै न केही खान्छन् न केही पान गर्दछन्, यसरी विलाप गर्दै गर्दै त्यो समय व्यतीत भयो 1 महिनाको। त्यो समय के रहेछ भन्दा दैव संयोगले पुरुषोत्तममा रहेछ र यस्ता प्रकारले ती सुदेव ब्राह्मणले पत्तै नपाइकन थाहै नपाइकन सुदेवको 1 महिनाको व्रत कर्महरू समापन भयो र अन्जानमारे उनले नजानिकन त्यसरी भगवानको सेवा गरेको कारणले साक्षात आज भगवान कृष्णचन्द्र अत्यन्त प्रसन्न हुनुभयो। श्याम वर्ण हुनुभएका, वनमाला पहिरिनुभएका कृष्णचन्द्रले आज साक्षात प्रकट भएर दर्शन दिनुभयो। दर्शन दिनुभयो नारायण भगवानले दर्शन दिनुभयो, दर्शन दिनुभयो कृष्णचन्द्र भगवानले दर्शन दिनुभयो, दर्शन दिनुभयो कृष्णचन्द्र भगवानले दर्शन दिनुभयो, कृष्णचन्द्र भगवानले दर्शन दिनुभयो, कृष्णचन्द्र भगवानले दर्शन दिनुभयो। कृष्णचन्द्र भगवान
पुरुषोत्तम भगवानको पुरुषोत्तम मास महात्म्यको र यसरी अन्जानमा भएको पुरुषोत्तम भगवानको सेवाले आज साक्षात् भगवान पूर्ण ब्रह्म परमात्मा कृष्णचन्द्र प्रकट हुनुभयो र त्यसरी दर्शन दिनुभयो र आफ्नो अगाडि साक्षात् भगवानलाई कृष्णचन्द्रलाई देखिसकेपछि काखमा लिएको छोराको मृत शरीरलाई हत्तपत्त भुइँमा राखेर पत्नीका साथमा ती ब्राह्मणले बडो हर्षपूर्वक भगवान नारायण हरि भगवान कृष्णचन्द्रलाई दण्डवत निहुरेर प्रणाम गर्नुभयो। दुई हात जोडेर भगवानको अगाडि खडा भएर भन्न लाग्नुहुन्छ, हे भगवान मेरो शरण मेरो रक्षक हजुर हुनुहुन्छ भन्ने मैले चिताएँ। हे भगवान जुन पुरुषोत्तम मासको सेवाले आज हजुर प्रसन्न हुनुभयो र मलाई आनन्द दिने जुन आज दर्शन दिनुभयो म अत्यन्त आनन्दित भएको छु भनिसकेपछि भगवान भन्नुहुन्छ, हे सुदेव हे ब्राह्मण त्वद्भाग्यम वर्णितुम को वा सौमर्थो भुवनत्रय। तिमी धन्य धन्य छौ रे, तिमी जति भाग्यवानी यो संसारमा को होला र तिम्रो भाग्यको वर्णन गर्न त तिनै भुवनमा पनि त्रिभुवनमा कसले सक्ला र कोही पनि छैन तिम्रो भाग्यको वर्णन गर्ने। हे बाबु तपस्याका धनी भएका हे सुदेव जो तिम्रो पछि हुनेवाला छ त्यो म भन्दछु सुन। तिम्रो यो पुत्र 12,000 वर्ष आयुको हुनेछ अरे। अब उपरान्त तिमीलाई पुत्रबाट पाइने सुखहरू पुत्र सुख प्राप्त हुनेछ र यो पुत्र मैले तिमीलाई दिएँ भनेर यसरी भगवानको पुरुषोत्तम भगवानको कृपाले आज त्यो मरेको जुन पुत्र पनि भनौँ जुन आज ती सुदेवले प्राप्त गरे र भगवानको कृपा भयो भने सम्पूर्ण जुन मुकम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत्कृपातमहं वन्दे परमानन्द माधवम। भगवानको कृपा भयो भने मुकम करोति वाचालम रे बोल्नै नसक्नेले पनि अत्यन्त ठुला ठुला भनौँ जुन वाचाल अत्यन्त पण्डित्याइ गर्न थाल्दछ। पङ्गुम लङ्घयते गिरिम लङ्गाडोले पनि ठुला ठुला टाकुरा पहाडहरू चढ्न सक्दछ। यदि भगवानको कृपा भयो भने यो संसारमा नसकिने भनौँ असमर्थ केही पनि वस्तु छैन। हरि कृपा भए मात्र भव तरिन्छ चेतन भव तरिन्छ। हरि कृपा भए मात्र भव तरिन्छ चेतन भव तरिन्छ। नभए त संसारे भई तलै झरिन्छ चेतन तलै झरिन्छ। नभए त संसारे भई तलै झरिन्छ चेतन तलै झरिन्छ। त्यसैले त शास्त्र भन्छ नारायण बोल चेतन नारायण बोल। त्यसैले त शास्त्र भन्छ नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण बोल चेतन नारायण बोल। नारायण भगवानको र भगवानको कृपा भयो भने यो भवसागरबाट पनि हामी तर्न सक्दछौँ र भगवानको कृपा हामीलाई प्राप्त भयो भने यो संसारमा नहुने वस्तु केही पनि छैन। जसरी यो संसारै के हो रे हरिमय छ, हरिदेव जगत जगदेव हरि। त्यसकारण भगवानको कृपा प्राप्त गरेर आज ती सुदेवले आफ्नो मरेका पुत्रलाई पनि प्राप्त गर्नुभयो र मेरो प्रसादले आज तिमीले पुत्र सुख प्राप्त गरेका छौ भन्दै अत्यन्त मधुर वाणीहरू बोल्दै जुन एउटा इतिहासमा वर्णन गर्दछु रे हे सुदेव भनेर एउटा कथा ल्याएर वर्णन गर्न लाग्नुभयो। कुनै समय रघु नाम गरेका राजा हुनुहुन्थ्यो अरे जसलाई मार्कण्डेय मुनिले बताउनु भएको एउटा इतिहास कथा भगवानले वर्णन गर्न लाग्नुभयो। कुनै समयमा एउटा धनुष नाम गरेका मुनीश्वर रहेछन्, ठुला मुनि तपस्वी थिए र आफ्ना छोराछोरी जुन रूप मानसिक रूपले डढेका थिए पुत्र पौत्रहरू पुत्र आदि पुत्र पुत्रीहरू नभएर अत्यन्त दुखित थिए र उनले विचार गरे यस्तो छोरो जुन मर्दै नमर्ने र अमर हुने छोरो प्राप्त होस् भनेर आज उनले भगवानको कठोर तपस्या गरे र 1000 वर्ष उनले तपस्या गरे र ती बितेपछि देवताहरूले ती धनुष मुनिलाई भने कि हे धनुष तिम्रा तपस्याले आज हामी प्रसन्न भएका छौँ रे, के चाहन्छौ माग भन्दाखेरि
ती चाहिँ धनुष नाम गरेका ऋषि भन्नुहुन्छ कि हे देवता हो, मलाई कहिले नमर्ने अमर छोरो दिनुहोस्, अमर पुत्र दिनुहोस् भनिसकेपछि देवताहरूले भन्नुहुन्छ कि हे धनुष, पृथ्वी तलमा त अमर कोही पनि छैन, जन्मेपछि एक दिन मर्नै पर्छ अरे। त्यसकारण यस्तो त हुँदैन, बरु एकै अवधि भएको मर्यादा भएको केही माग वरदान त्यो दिन्छौँ, आयुको मर्यादा भएको रे, त्यस्तो हामी पुत्र तिमीलाई दिन तयार छौँ भनिसकेपछि कस्तो मर्यादा त हे भगवान भनेर सोद्धछन्। यो ठुलो पहाड जबसम्म रहन्छ तबसम्म यसको आयु गरिदिनुहोस् भनेर मागे धनुष ऋषिले। र देवताहरूले लौ त्यस्तै होस् तथास्तु भनेर वरदान दिएर फर्किएर आए। र अब यता जुन समयहरू व्यतीत हुँदै हुँदै गयो, त्यो बालक आकाशको चन्द्रमा जस्तै दिनदिनै शुक्ल पक्षको चन्द्रमा जस्तै बढ्दै बढ्दै 16 वर्ष प्राप्त भयो। र बाबुलाई छोरालाई सम्झाउन लागे, हे वत्स मुनय सर्वे नावज्ञया कदाचन शिक्षितोपि तथा पुत्र सोद्वेगा न करोन् मुनि। हे बाबु, हे छोरा, कहिले पनि मान्यजनहरूको अपमान नगर्नु, ठुला ऋषि महर्षिहरूको आज्ञालाई मान्नु, तिनीहरूको अपज्ञान जुन अवहेलना नगर्नु, उनीहरूले भनेका वचनहरू मान्नु, उनीहरूको अपमान कहिले नगर्नु भनेर यस्ता मधुर बाणीहरूले छोरालाई सम्झाउँदथे। र छोराले पनि मुनिहरूलाई यो जुन अनादर गर्दै हिँड्न लाग्यो, दिक्क लगाउँदथ्यो। मेरा पिताजीले सम्झाइरहन्छन् भन्थ्यो, मुनिहरूलाई दिक्क लगाउँथ्यो। कहिले मुनिहरूले ठिक्क पारेका संविधाहरू फालिदिन्थ्यो, बिगारिदिन्थ्यो, कहिले फुलहरू बिगारिदिन्थ्यो, सधैँ अनादर गर्दथ्यो। र एक समय अब एउटा ऋषि रहेछन्, महिष नाम गरेका अत्यन्त रिसा ऋषि, शालिग्राम भगवानको पूजा आराधना गर्दै रहेछन्। र त्यसै समय गएर शालिग्राम भगवानलाई झिकेर, त्यो शिलालाई झिकेर त्यो बालकले लगेर जुन इनारमा लगेर फालिदियो। र क्रोधले चुर भएका त्यो ऋषिले पनि यो आजै अहिले मरिजाओस् भनेर श्राप दिए। र त्यो नमर्नाको कारण के हो त हेर्दा हेर्दै त्यसको मृत्यु त भएन। र ध्यान मग्न भएर विचार गर्न लागे, यसको त आयु आवधिक आयु छ अरे, जबसम्म यो पहाड रहिरहन्छ तबसम्म यसको आयु, यसको प्राण हुनेवाला छैन, प्राण अन्त हुनेवाला छैन। अब विचार गर्नुभयो कसरी अब त्यो पहाडलाई नाश गर्ने त, भस्काउने भनिसकेपछि आफ्नो श्वासबाट ती महिष मुनिले करोडौं राँगाहरू उत्पादन गर्नुभयो अरे। करोडौं राँगाहरू निक्लिए, ल त्यो पहाडलाई गएर धुलो पिठो बनाएर आऊ भनेर आज्ञा दिए। र करोडौं ती राँगाहरूले त्यो पहाडलाई त एकैछिनमा धुलो पिठो बनाइदिए। र यसरी धनुष मुनिको त्यो श्राप आज त्यो चकचके अत्यन्त दुष्ट स्वभावको भनौँ जुन चकचके त्यो बालक आज त्यसको शरीर नाश भयो, त्यसको प्राण अन्त भयो। र यसरी धनुष शर्माले अत्यन्त दुःख गरे, विलाप गर्न लागे। र यस्ता प्रकारले मरेको शरीरलाई लिएर ती पनि चिताको आगोमा पछि हाम फाले। र यसकारण जो जन हठले पुत्र प्राप्त गर्दछन्, भनौँ जुन पुत्र सुख छँदै छैन भने, जुन विधाताले जुन लेखेकै छैन भने त्यो प्राप्त भएर पनि नष्ट हुन्छ अरे। जसरी यी पुत्रको जुन धनुषका पुत्रको नाश भयो भनेर यो इतिहास ल्याएर जुन वर्णन गर्नुभयो। र हे सुदेव, जुन गरुडजीले तपाईँलाई छोरो दिएका थिए र यो छोरा संसारमा अत्यन्त प्रशंसनीय हुनेछ, अत्यन्त प्रशंसा योग्य पुत्र हुनेछ। र हे सुदेव, अब पुरुषोत्तम महिनाको महात्म्यको प्रसन्नताले मैले हजुरलाई यो पुत्र धेरै वर्ष बाँचिरहने लामो आयुको गरिदिएको छु, सधैँ सुख दिनेवाला छ, सत्पुत्रको रूपमा हजुरलाई आनन्द प्राप्त हुनेछ भनेर यसरी भगवान दिव्य 1000 वर्षसम्म यो सम्पूर्ण भोग भोगेर पृथ्वी तलमा फेरि जन्मनेछौ यसरी आज्ञा दिएर भगवान अन्तर्ध्यान हुनुभयो। र हे सुदेव, तिमी पनि चक्रवर्ती राजा हुनेछौ भनेर यी कथा प्रसङ्गहरू जुन वर्णन गर्नुभयो, वाल्मीकि मुनि वर्णन गर्नुहुन्छ कि हे राजन, त्यही सुदेव नै अहिलेको जन्मको के हो त भन्दा दृढधनुवा राजा हजुर हुनुहुन्छ। र जुन हजुरका पुत्र पनि हजारौं वर्षको त्यो आयुलाई भोगेर अन्तमा भगवानको गतिलाई प्राप्त गरे, भगवानको स्मृति गर्दै। र पूर्व जन्मकै पत्नी अहिले गौतमी भएर जन्मिएकी छन्, पटरानी भएकी छन्। र 4 वटा पुत्रहरू जुन हुनेछन्, तिम्रा हुनेछन्, र सुशीला नाम गरेकी भाग्यमानी पुत्री पनि हुनेछन् भनेर जुन भन्नुभएको थियो। र अहिलेको यो जन्मको कथाहरू हो। र पृथ्वी तलमा सारा भोगहरू भोग्न केही पनि बाँकी छैन।
र यसरी अज्ञानताले रे हजुर माया रूपी डोरीमा यो अज्ञानताले जुन अज्ञानतामा रुमलिएर यो संसारमा भनौँ जुन पार पाइ नसक्नु विषय वासनामा हजुर तानिनु भएको थियो र यो विषय वासनाबाट हटाउनको लागि हजुरको पूर्व जन्मको छोरो रे जुन सुक बनेर सुगा बनेर हजुरलाई अहिले तत्त्वज्ञान दिनको लागि बार बार त्यही श्लोक भनिरहेको छ र हजुरलाई वैराग्य प्राप्तिका निमित्त वनमा सुगा भएर बार बार जुन हजुरले भन्नुभएको श्लोक उच्चारण गरिरहेको छ र यसरी यी पूर्वजन्मका चरित्रहरू जुन ज्ञान जुन मैले दिए भनेर यसरी सारा वृत्तान्तहरू जुन वर्णन गर्नुभयो र यसरी आफ्नो शरीर त्यागेर हरिको चरणारविन्दमा पत्नी सहितै प्राप्त गर्नेछौ भगवानको स्मृति गर भगवानको भजन गर यस्ता प्रकारले भन्दा भन्दै ब्राह्मण पुत्र पनि जुन प्राप्त भएका थिए ती सम्पूर्ण कथा प्रसङ्गहरू जुन सुदेवलाई जुन प्राप्त गराएर दृढ धनवालाई ती कथा प्रसङ्गहरू वाल्मीकि ऋषिले पनि जुन श्रवण गराउनु भयो र सुकदेवले पनि भगवान हरिलाई जुन नमस्कार गर्दै आफ्ना मातापितालाई चरण कमलमा दण्डवत गर्दै तीले पनि भनौँ जुन भगवानको गतिलाई प्राप्त गरे यी कथा प्रसङ्ग 4000 वर्षसम्म रात दिन लगातार कठोर अघोर कठिन गरी नसक्नुको तपस्या गरेर हे वत्स हे बाबु आज मैले तिम्रो भाग्यलाई निहालेर हेरेँ तिमीलाई छोरो छँदै छैन जुन वचन मलाई भन्नुभएको थियो त्यो वचनलाई उल्लङ्घन गरेर पन्साएर यतिखेर मेरो मरेको पुत्र उठाउनमा भन बौराउनमा यानि बचाउनमा त्यो कारण के हो त त्यो पनि बताउनुहोस् भनेर फेरि ती सुदेवले भगवानलाई जुन सोध्नुभयो भन्ने कथा प्रसङ्गहरू र आफ्ना मरेका पुत्रले फेरि जीवन प्राप्त गरे भगवानको कृपाले जुन पुरुषोत्तम भगवानको अन्जानमा भएको सेवाभावले भन्ने यी कथा प्रसङ्गहरू जुन वाल्मीकिले दृढ धनवालाई उता सुनाइरहनु भएको छ पूर्व चरित्रका रूपमा भने सुतजीले शौनक आदि गरेका 88,000 ऋषि महर्षिहरूलाई यही कथा प्रसङ्गहरू जुन विस्तार गर्नुभयो भन्ने यो 18औं अध्यायले विस्तार गरियो। श्री हरि।